आरबी स्मार्ट क्लासमा फेरि पनि स्वागत छ। आजको टपिक छ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन। ओके, सो यसको पहिला के वर्किङ रुलहरू मैले यहाँ लेखेको छु, यो रुलको बारेमा हेरौँ। यसमा हामीले नर्मली 5वटा रुलहरू सम्झिनु पर्ने हुन्छ है। यो 5वटा स्टेपहरू थाहा भयो भने हामीले जुनसुकै प्रब्लमहरू पनि इन्डक्सन मेथडबाट सल्भ गर्न, आई मिन प्रुभ गर्न सकिन्छ। जस्तो प्रुभ गर्ने स्टेटमेन्ट एउटा हुन्छ, त्यो गिभन स्टेटमेन्टलाई चाहिँ हामीले पिएन भनेर कन्सिडर गर्ने अथवा डिनोट गर्ने। फर्स्ट स्टेप भनेको हामीले पिएन, एन इज अ नेचुरल नम्बर, राइट? सो हामीले पिएन ले कन्सिडर गर्यौं। सेकेन्ड स्टेपमा, फर्स्ट स्टेपमा यो भइहाल्यो। सेकेन्ड स्टेपमा हामीले गिभन स्टेटमेन्ट जुन दिएको हुन्छ, जुन हामीले पिएन भनेर डिनोट गरेको हुन्छ, त्यो 1 को लागि ट्रु छ कि छैन चेक गर्ने। चेक whether the given statement is true for n equals to 1. त्यसपछि गएर हाम्रो थर्ड स्टेपमा छ assume that the given statement pn is also true for n equals to k. कुनै एउटा पोजिटिभ इन्टिजर k को लागि है, for any positive integer k को लागि यो ट्रु हुन्छ भनेर हामीले के गर्ने त एज्युम गर्ने। यो भयो नम्बर 3 मा, जस्ट एज्युम मात्रै गर्ने हामीले। नम्बर 4 मा छ prove that the result is true for pk plus 1 whenever pk is true. के भनेको पोजिटिभ इन्टिजर हामीले अघि पनि भनिसक्यौं। सो pk plus 1 को लागि यो ट्रु हुन्छ भनेर हामीले यहाँ चाहिँ के गर्नु पर्यो, प्रुभ गर्नु पर्यो अथवा शो गर्नु पर्यो। र 5 नम्बरमा यति गरिसकेपछि यो प्रिन्सिपल अफ इन्डक्सन जुन छ त्यो सेटिस्फाई भइहाल्छ, प्रिन्सिपल सेटिस्फाई हुन्छ। एन्ड देन फाइनली हामीले नम्बर 5 मा के गर्न सक्छौं, कन्क्लुड गर्ने। मेक अ कन्क्लुजन दैट pn is true अथवा गिभन स्टेटमेन्ट ट्रु छ भनेर हामीले के गर्नु पर्यो त यसलाई कन्क्लुड गर्नु पर्यो। सो यो 5वटा स्टेपहरू हामीलाई थाहा भयो भने हामीले सजिलैसँग एभ्री स्टेपहरूलाई मिलाएर लेख्न सकिन्छ र इन्डक्सनको प्रब्लमहरू सल्भ गर्न सक्छौं। ओके, सो हामी अब योसँग रिलेटेड यो रुलहरू युज गर्ने गरी के एक्जाम्पलहरू सल्भ गर्ने हो। ओके, ल एक्जाम्पल नम्बर 1, सो दैट 1 plus 3 plus 5 plus up to nth term n स्क्वायर हुन्छ यसको सम, अथवा अड नम्बरहरुको nth टर्म सम्मको सम कति हुन्छ n स्क्वायर हुन्छ भनेर हामीले इन्डक्सन मेथडबाट प्रुभ गर्न जाँदै छौं। ओके, सो इन्डक्सन मेथडबाट यसलाई सल्भ गरौँ। ल यसको प्रुफमा अघिको 5वटा स्टेपहरु हामीले सम्झिनु पर्यो। ठीक छ, पहिला सुरुमा pn ले डिनोट गर्ने फर्स्टमा गिभन स्टेटमेन्टलाई। सो लेट pn, यो स्टेटमेन्टलाई हामीले pn ले डिनोट गरौँ। 1 3 5 up to 2n minus 1 equals to n स्क्वायर। यो इन्टायर जुन एउटा LHS र RHS को एउटा टर्म एउटा पार्ट छ, यसलाई हामीले के गर्यौं, pn ले डिनोट गर्यौं। सो फर्स्ट अहिलेको हाम्रो फर्स्ट स्टेप यहाँ कम्प्लिट भइहाल्यो। अब हामी n equals to 1 हुँदाखेरि यो ट्रु छ कि छैन यो स्टेटमेन्ट त्यो हामीले हेरौं है त। n equals to 1 को लागि फर n equals to 1, अब LHS मा र RHS मा, LHS मा p1 n को ठाउँमा 1 राख्ने हो भने 2 into 1 minus 1 कति आउँछ, 1 आउँछ। LHS को भ्यालु कति आयो, 1 आयो। n को ठाउँमा लगेर हामीले 1 राख्यो। फेरि RHS मा p1 को भ्यालु कति आउँछ, RHS मा लगेर राखी हेरौं, 1 स्क्वायर कति आयो त, 1 आयो। सो LHS र RHS सेम भयो भनेपछि त 1 को लागि त यो स्टेटमेन्ट ट्रु भइहाल्यो। अघि हामीले भनेको सेकेन्ड स्टेपमा के थियो, 1 को लागि गिभन स्टेटमेन्टलाई ट्रु हुन्छ भनेर हामीले प्रुभ गर्नु पर्यो अथवा शो गर्नु पर्यो। सो LHS equals to RHS, hence p1 is true, p1 is true। ओके, फर्स्ट स्टेप र सेकेन्ड स्टेप कम्प्लिट भयो। अब हामी जाँदै छौं थर्ड स्टेपमा। थर्ड स्टेपमा के थियो, हामीले एज्युम गर्नुपर्ने थियो गिभन स्टेटमेन्ट के को लागि ट्रु हुन्छ भनेर। ओके, सो एज्युम दैट pk is true for any positive integer k, for any positive integer
k, that is pk ट्रू हुन्छ, आई मिन यान इक्वल्स टु k को लागि गिवन स्टेटमेन्ट ट्रू हुन्छ भनिसकेपछि यो जुन फर्स्टमा हाम्रो दिएको स्टेटमेन्ट छ यसलाई यानलाई के ले रिप्लेस गर्ने, k ले रिप्लेस गर्ने, यानको ठाउँमा k राखेर हेरौं है, दैट इज pk 135 जहाँ यान छ त्यसलाई हामीले k ले रिप्लेस गर्दैछ, 2n - 1 लाई 2k - 1 गराउनु पर्यो, यता यान स्क्वायर लाई k स्क्वायर बनाउनु पर्यो, किनकि लागि यो त यानको लागि ट्रू त होइन, अहिले k को लागि ट्रू हामीले एज्युम गरे हो, ओके एज्युम गरे हो। सो फर्स्ट स्टेप, सेकेन्ड स्टेप, थर्ड स्टेप सम्म नर्मली हामीले लेख्दाखेरि खासै यसमा प्रब्लम हुँदैन, त्यहाँ भएको यानलाई k मा राख्ने हो, 1 लाई सो गर्नु पनि इजी नै हुन्छ। अब हामी फोर्थ स्टेप, यसको मेजर स्टेप भनेको फोर्थ स्टेप हो, त्यो फोर्थ स्टेपलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ है। सो नाउ वी शैल सो दैट हामीले pk + 1 सो गर्नुपर्ने छ। नाउ वी शैल सो दैट pk + 1 is true, pk + 1 is true whenever pk is true, whenever pk is true, जब pk ट्रू हुन्छ देन हामीले pk + 1 पनि ट्रू सो गर्नुपर्ने छ है। अब हामीले pk + 1 ट्रू सो गरौँ। अब pk + 1 ट्रू सो गर्नको लागि k लाई k + 1 ले रिप्लेस गर्ने LHS को पार्टमा र RHS मा पनि k + 1 को टर्ममा हामीले निकाल्न सकियो भने यो प्रुफ हुन्छ। अब हेरौँ है त, सो pk + 1 को यो LHS को पार्ट हेरौँ, 1 + 3 + 5 up to 2k - 1 प्लस यो त pk को स्टेटमेन्ट हो, ओके pk + 1 यो मानु t1 t2 t3 छ भने यो tk टर्म हुन सक्ने भयो, यो भनेपछि त pk मा tk टर्म सम्म जान्छ भने pk + 1 मा tk + 1 टर्म सम्म जान्छ। मैले भनेको यो k टर्म हो, kth टर्म हो भने यसपछिको टर्म त k + 1 टर्म हुन्छ, k + 1 टर्म लेख्ने बेलामा k लाई k + 1 ले रिप्लेस गर्ने, ओके जहाँ k छ यो लास्टमा tk टर्म अथवा pk को लास्ट टर्म हेरेर k को ठाउँमा k + 1 ले रिप्लेस गर्ने भनेको 2 k को ठाउँमा k + 1 - 1 यहाँनिर याद गर्नुपर्छ है, यो सबैमा +1 गर्ने होइन, k को ठाउँमा k + 1 गर्ने हो। जतिवटा k हुन्छ, अहिले एउटा k छ सो त्यो k को ठाउँमा k + 1, अरु प्रब्लम 2-3 वटा k आउला त्यो ठाउँमा पनि k को ठाउँमा k + 1 ले रिप्लेस गर्ने, अरु एज इट इज राख्ने है, त्यो कुरा बुझौँ। अब हामीले 1 देखि लिएर 2k + 1 सम्मको जुन स्टेटमेन्ट छ, 1 देखि लिएर 2k - 1 सम्मको स्टेटमेन्टलाई pk लेख्न मिल्छ, यहाँ छ नि त है pk, 1 देखि 2k - 1 सम्मकोलाई pk लेख्न मिल्यो प्लस अब यसलाई त सल्भ गरियो भने 2k + 2 - 1 1 भइरहेछ, 2k + 1 भयो। अब pk को भ्यालु राखी हेरौँ, pk को भ्यालु LHS मा यो छ भने RHS मा त k स्क्वायर छ, सो pk को भ्यालु हामीले के राख्न मिल्छ, k स्क्वायर राख्न मिल्छ, 2k + 1 pk को ठाउँमा k स्क्वायर, यतापट्टिको 2k + 1 एज इट इज आयो। सो k स्क्वायर + 2k + 1 भनेको के हो त, k + 1 को होल स्क्वायर, पर्फेक्ट स्क्वायर भएको छ यहाँ, k स्क्वायर + 2k + 1 भनेको k + 1 होल स्क्वायर। अब हामीले गर्ने कहाँसम्म हो त्यो कुरा बुझौँ है। अब pk हुँदाखेरि k स्क्वायर थियो भनेपछि pk + 1 हुँदाखेरि त k + 1 को स्क्वायर आयो भने k + 1 को लागि ट्रू भयो, ओके अथवा हामीले फर्स्ट क्वेशनबाट पनि कम्पेयर गर्न सक्छौं। pn हुँदाखेरि गिवन स्टेटमेन्ट n स्क्वायर छ, pk हुँदाखेरि k स्क्वायर छ भनेपछि pk + 1 हुँदाखेरि यहाँ जुन ठाउँमा n छ त्यो ठाउँमा के आउनु पर्छ, k + 1 आउनु पर्छ, भनेपछि n को ठाउँमा k + 1 आएको छ, स्क्वायर को स्क्वायर छ भनेपछि therefore pk + 1 is true, pk + 1 is true. So by principle of mathematical induction, hence by
Principle of mathematical induction. Principle of mathematical induction. Pn is true for all n belongs to natural number. Okay, so first step भयो ठीक छ त्यसपछि सेकेन्ड स्टेपमा p1 ट्रू सो गर्यो थर्ड स्टेपमा pk ट्रू हुन्छ भनेर एज्युम गर्यो फोर्थ स्टेपमा pk प्लस 1 ट्रू हुन्छ भन्यो र फिफ्थ स्टेपमा pn ट्रू हुन्छ भनेर कन्क्लुड गर्यो हामीले अघि लेखेको वर्किङ रुल अनुसार यो पाँचवटा स्टेपलाई फलो गर्ने हो भने सजिलैसँग प्रुफ हुँदो रहेछ ओके ल अब हेरौं एक्जाम्पल नम्बर 2 so that 1 into 2 2 into 3 3 into 4 right the dot into your decimal point होइन so plus n plus 1 equals to n plus 1 n plus 2 by 3 यो एउटा सिरिज छ यो सिरिजको सम nth टर्म n plus 1 n plus 2 by 3 हुन्छ भनेर हामीले इन्डक्सन मेथडबाट सल्भ गर्दै छौं सो यसलाई पनि अघिको जस्तो पाँचवटा स्टेपहरु फलो गर्यो भने इजीसँग यो सल्भ भइ नै हाल्छ इजिली है ल अहिले म अलिकति मजाले गर्दिन्छु हेरौं अब सो पहिला सुरुमा के गर्ने pn ले डिनोट गर्ने पाँचवटा स्टेप छ pn ले डिनोट गर्ने p1 सो गर्ने pk एज्युम गर्ने pk प्लस 1 सो गर्ने र pn ट्रू हुन्छ भनेर कन्क्लुड गर्ने यो पाँचवटा स्टेप हामीले सम्झिन सक्नु पर्यो है त सो लेट गिवन स्टेटमेन्टलाई pn ले डिनोट गरौं 1 into 2 2 into 3 3 into 4 plus n plus 1 n plus 1 n plus 2 upon 3 छ ठीक छ so first step भयो second step for n is equal to 1 for n is equal to 1 LHS मा p1 भनेको n को ठाउँमा हामीले 1 राखेर हेरौं 1 into 2 कति भयो 2 भयो RHS मा n को ठाउँमा 1 राखेर हेर्यो भने 1 1 plus 1 1 plus 2 upon 3 so यो कति हुने भयो 1 into 2 into 3 upon 3 भयो 3 3 क्यान्सल गर्दाखेरि यो कति भयो 2 भयो ठीक छ therefore p1 is true LHS र RHS इक्वल भयो LHS पनि 2 छ RHS पनि 2 छ so p1 true भयो so second step मा हामीले pk true हुन्छ भनेर एज्युम गर्नु पर्ने छ so assume that pk is true for any positive integer k for any positive integer k that is n को ठाउँमा के ले रिप्लेस गर्ने भनेको थिए मैले गिवन स्टेटमेन्टलाई जहाँ n छ त्यहाँ हामी के गर्ने pk राखौं n को ठाउँमा के राखौं pk 1 into 2 2 into 3 3 into 4 plus k into k plus 1 equals to k plus 1 k plus 2 upon 3 यो pk ट्रू हुन्छ भनेर हामीले एज्युम गर्यौ सो अर्को स्टेपमा हामीले pk प्लस 1 ट्रू हुन्छ भन्नु पर्यो ओके सो नाउ we shall show that pk plus 1 is true whenever pk is true okay so pk plus 1 लाई ट्रू हुन्छ भनेर हामीले के गर्दै छौं शो गर्दै छौं अब त्यसको लागि k को ठाउँमा k plus 1 ले रिप्लेस गर्ने pk plus 1 लेख्दाखेरि pk plus 1 लेख्दाखेरि पहिला pk सम्मको टर्म लेख्ने पहिला ओके 1 into 2 2 into 3 3 into 4 up to k र k plus 1 सम्म लेख्नु पर्यो पहिला अनि यसपछिको अर्को टर्म लेख्दाखेरि लास्ट टर्म pk को लास्ट टर्मलाई हेरेर k लाई k plus 1 ले रिप्लेस गर्ने ओके त्यो कुरा चाहिँ अलिक इम्पोर्टेन्ट है pk plus 1 को यो लास्ट टर्म लेख्ने बेलामा एकदमै कन्फ्युजन भइराको हुन्छ स्टुडेन्टहरुलाई
सो यो अलिकति राम्रोसँग ध्यान दिएर हेर्नु होला जतिवटा के छ त्यो ठाउँमा k + 1 ले रिप्लेस गर्ने जस्तो यहाँ के छ मैले k + 1 राखेँ फेरि अर्को के छ k + 1 राखेँ मैले अनि +1 +1 नै छ ठीक छ pk + 1 लेख्दाखेरि हामीले कसरी सम्झिनु पर्यो भन्दा यो tk अथवा kth टर्म हो भने यो k + 1 टर्म हो tk + 1 हो त्यसरी बुझ्नु पर्यो है pk + 1 सल्भ गर्दाखेरि पहिला यहाँदेखि यहाँसम्मको टर्म त pk हो 1 × 2 देखि k + 1 सम्मको टर्मलाई त हामीले pk ले लेख्न मिल्यो प्लस अब यतापट्टि k + 1 k + 2 ठीक छ है अब pk को भ्यालु फेरि यहीबाट राख्ने एक फेर pk यसको ठाउँमा यो सबैलाई pk ले डिनोट गर्ने यसलाई डिनोट गरेको छौं त्यही pk ले रिप्लेस गर्ने र फेरि pk को RHS को जुन भ्यालु छ त्यो भ्यालु pk को ठाउँमा राख्ने k + 1 k + 2 upon 3 plus k + 1 k + 2 अब अल्जेब्रिक टर्म छ अल्जेब्रिकली अथवा सिम्प्लिफाई गर्दाखेरि जहिले पनि हामीले फर्स्टमा कमन पार्ट हेर्नुपर्छ यो दुईवटामा कमन पार्ट के छ त्यो हेर्ने पहिले एलसीएम लिएर मल्टिप्लाई गरेर गर्यो भने पछि हामीलाई फेरि यो k + 1 टर्म निकाल्न अलिकति गाह्रो हुन्छ त्यो भएर हामी पहिला सुरुमा कमन टर्म हेरौँ k + 1 र k + 2 कमन छ k + 1 र k + 2 कमन छ भनेपछि त यहाँ के बाँकी रह्यो k/3 + 1 ठीक छ अब यसबाट 3 एलसीएम आयो भने यहाँ के हुन्छ k + 1 k + 2 k + 3 upon 3 k + 1 k + 2 यो 3 एलसीएम आयो भने k + 3 upon 3 अब यतिकैमा हाम्रो आन्सर आई मिन k + 1 ट्रु भयो कि भएन भनेर हेर्नको लागि यो गिवन स्टेटमेन्टको RHS पार्ट हेर्नु पर्यो जहाँ यान छ त्यो ठाउँमा k + 1 आयो भने यो ट्रु भयो ल हेरौँ फर्स्ट यानको ठाउँमा k + 1 आयो यो यानको ठाउँमा k + 2 छ अब यहाँ +1 छ सो यसलाई अलिकति रिअरेन्ज गरियो भने k + 1 भयो यानको ठाउँमा यहाँ हेरेर डाइरेक्ट लेखे पनि हुन्छ यदि क्याल्कुलेसन राइट छ भने हामीले डाइरेक्टली यो पार्ट हेरेर जहाँ जहाँ यान छ त्यो ठाउँमा k + 1 ले रिप्लेस गरिदिँदा पनि हुन्छ एज अ टेक्निक है सो यो यानको ठाउँमा k + 1 फेरि अर्को यानको ठाउँमा k + 1 +1 छँदैछ अर्को यानको ठाउँमा k + 1 +2 छँदैछ डिभाइड बाइ 3 अब यो भन्नु र यो भन्नु त पुरा एउटै हो नि त है यसलाई रिअरेन्ज गरे मात्रै हो यो प्याटर्नमा लेख्नको लागि यानको ठाउँमा k + 1 आएको छ भनेर सो गर्नको लागि यसैलाई अलिकति रिअरेन्ज गरे मात्रै हो यो यहाँ k + 1 यान + 1 यान + 2 को टर्ममा यानको ठाउँमा k + 1 आएको छ ओके सो pk + 1 ट्रु भयो जहाँ जहाँ यान छ त्यो सबै ठाउँमा k + 1 आयो सो pk + 1 इज ट्रु pk + 1 इज ट्रु pk + 1 ट्रु भइसकेपछि त हेन्स बाइ प्रिन्सिपल अफ इन्डक्सन Pn is true for all n belongs to n okay लास्टमा कन्क्लुड गर्न चाहिँ नबिर्सिने किनकि हामीले त pn ट्रु गर्ने यो pn प्रुफ गर्ने त गिवन स्टेटमेन्ट हो सो गिवन स्टेटमेन्ट ट्रु हुन्छ प्रिन्सिपल अफ इन्डक्सनबाट भनेर कन्क्लुड गर्न चाहिँ बिर्सिनु हुँदैन pk + 1 मै यतिकै छोड्यो भने यो फुल मार्क्स आउँदैन है त ओके यो त भयो एक्जाम्पल नम्बर 2 एक्जाम्पल नम्बर 3 सो द्याट भनेको चाहिँ यो सम अफ द स्क्वायर अफ नेचुरल नम्बर हो नेचुरल नम्बरहरुको स्क्वायरको सम n टर्म सम्मको सम n + 1 2n + 1 upon 6 हुन्छ भनेर हामीले इन्डक्सनबाट प्रुफ गर्नुपर्ने ओके त्यसलाई हामी पहिला उतापट्टि सिरिज सिक्वेन्शियल सिरिजमा पनि त्यसलाई हामी प्रुफ गरेको छौं त्यो एउटा आइडेन्टिटी रुल अथवा फर्मुला मेथडबाट प्रुफ गरेको थियौ र यसलाई चाहिँ अहिले हामी इन्डक्सन मेथडबाट प्रुफ गर्दैछौं है सो इन्डक्सन मेथड भन्दैबित्तिकै मैले अघिदेखि रिपिट गरिरहेको छु पाँचवटा कुरा दिमागमा राख्ने भनेर सो सुरुमा pn ले डिनोट गरौँ गिवन स्टेटमेन्टलाई र यसको सल्युसनमा let pn
1 square 2 square 3 square up to n square equals to n plus 1 2n plus 1 divide by 6 ल पहिला सुरुमा गिवन स्टेटमेन्टलाई हामीले p1 ले डिनोट गर्यो त्यसपछि के गर्ने p1 ट्रू हुन्छ भनेर सो गर्नु पर्यो फर n equals to 1 LHS मा p1 भनेको यहाँ n स्क्वायर छ भनेपछि हामीले 1 स्क्वायर राखेपछि 1 भइहाल्यो र RHS मा p1 भनेको n को ठाउँमा 1 राख्ने 1 plus 1 2 into 1 plus 1 by 6 है सो यो भनेको 1 2 3 by 6 6 by 6 भनेको 1 LHS र RHS इक्वल आयो LHS equals to RHS so p1 is true p1 true भयो p1 true भयो भनेपछि हाम्रो अर्को स्टेप भनेको के हो pk true हुन्छ भनेर हामीले एज्युम गर्नु पर्यो so assume that pk is true for any positive integer k for any positive integer k so pk true हुन्छ भनेर एज्युम गर्यो that is अब गिवन स्टेटमेन्टलाई n को ठाउँमा के राख्ने pk 1 square 2 square 3 square up to k square equals to k plus 1 2k plus 1 upon 6 pk को लागि हामीले ट्रू हुन्छ भनेर हामीले एज्युम गर्यो अथवा सपोज गर्यो सो अब हाम्रो अर्को स्टेप भनेको नाउ we shall show that pk plus 1 is true whenever pk is true जब pk true हुन्छ then pk plus 1 true हुन्छ भनेर हामीले सो गर्दैछौँ सो pk plus 1 लेख्ने बेलामा मैले अघिदेखि भनेको छु pk सम्मको टर्म पहिला हामी कपी गर्छौँ 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर देखि k स्क्वायर यो pk को जुन LHS छ यो टर्म हामी कपी गर्छौँ र यसको लास्ट टर्मलाई हेरेर k स्क्वायर छ भनेपछि यसको एक टर्म अगाडि यो kth टर्म हो भने k plus 1 टर्म लेख्ने बेलामा k को ठाउँमा हामी के गर्छौँ k plus 1 ले रिप्लेस गर्छौँ k को ठाउँमा k plus 1 लेखेपछि स्क्वायर को स्क्वायर नै छ सो अब 1 देखि k स्क्वायर सम्म त यो के भयो pk भयो यतापट्टि k plus 1 को होल स्क्वायर छ ओके अब pk को ठाउँमा हामीले यो अघि LHS लाई यसको ठाउँमा pk लेख्यौं अब फेरि RHS लाई pk को ठाउँमा हामी राख्छौं pk को ठाउँमा यो राख्नु पर्यो k plus 1 2k plus 1 upon 6 plus k plus 1 whole square यहाँसम्म आइसकेपछि जब हामी pk को भ्यालु रिप्लेस गर्छौं देन फर्स्टमा कमन निकाल्छौं आई मिन कमन टर्म छ भने कमन लिन्छौं र त्यसपछि बाँकी रहेकोलाई अल्जेब्रिकली हामी सल्भ गर्छौं यो दुईटामा k plus 1 कमन देखिरहेछ k plus 1 कमन लिने र k 2k plus 1 by 6 plus k plus 1 ठीक छ k plus 1 कमन आयो k plus 1 अब अल्जेब्रिकली एलसीएम लिएर हामी सल्भ गर्दै जाउँ यसलाई 2k square plus k plus 6k plus 6 upon 6 है अब यहाँ हेरौँ k plus 1 अनि 6k plus k भनेको 7k 2k square plus 7k plus 6 upon 6 अब यहाँ के गर्न सकिन्छ यसलाई फ्याक्टराइज गर्न सकिन्छ सो k plus 1 2k square plus 2 6 12 भयो 4 3 जा 12 भयो सो 4k plus 3k plus 6 upon 6 k plus 1 अब यहाँ 2k कमन आयो
k plus 2 plus 3 कमन आयो k plus 2 होल डिभाइड 6 अब यहाँनिर अझै गर्न बाँकी छ k plus 1 k plus 2 2k plus 3 होल डिभाइड 6 अब हामीले यति फ्याक्टराइज गरिसकेपछि यसको आरएचएस पार्टलाई हेरेर यसलाई रिअरेन्ज गर्नुपर्ने छ सो यो यानको ठाउँमा k plus 1 यहाँ आकै छ ओके यो यानको ठाउँमा पनि k plus 1 राखौं k plus 1 plus 1 भनेपछि k plus 2 भइहाल्यो सो यो यानको ठाउँमा पनि k plus 1 राख्ने हो भने 2 times k plus 1 plus 1 2 यान plus 1 यानको ठाउँमा k plus 1 आयो यसलाई सल्भ गर्दाखेरि 2k plus 3 नै आइरहेछ डिभाइड बाइ 6 भनेपछि pk plus 1 त ट्रु भयो ओके यति गरिसकेपछि अब हाम्रो के भयो pk plus 1 ट्रु भयो जहाँ यान थियो त्यो ठाउँमा के आइरहेछ k plus 1 आइरहेछ भनेपछि pk plus 1 ट्रु भयो ओके लास्टमा म लेखिदिन्छु सो pk plus 1 इज ट्रु सो pk plus 1 इज ट्रु pk ट्रु भइसकेपछि pk plus 1 पनि के भयो त ट्रु भयो hence by principle of mathematical induction hence by principle of mathematical induction Pn is true Pn is true for all n belongs to natural number okay so यसरी हामी यो एक्जाम्पललाई यो चाहिँ सम अफ द स्क्वायर अफ द नेचुरल नम्बर भन्छौं यसलाई पनि हामी यसको सम यानस्टम समको सम इन्डक्सन मेथडबाट प्रुभ गर्यौं है ओके अब हेरौं नेक्स्ट एक्जाम्पल नम्बर 4 प्रुभ दैट n plus 1 n plus 5 is a multiple of 3 सो पहिला सुरुमा हाम्रो अघि जस्तो स्टेपहरु फलो गरौं लेट pn n plus 1 n plus 5 is a multiple of 3 सो pn ले पहिला डिनोट गर्ने है स्टेपहरु सेम नै हो सो फेरि n इक्वल टु 1 को लागि ट्रु सो गर्नु पर्यो n इक्वल टु 1 को लागि p1 भनेको 1 1 plus 1 1 plus 5 1 into 2 into 6 भनेको 12 आयो which is multiple of 3 which is multiple of 3 12 आयो multiple of 3 आयो भनेपछि 1 को लागि त ट्रु भयो सो p1 is true p1 is true अब हामी एज्युम गर्छौं कि गिवन स्टेटमेन्ट के को लागि ट्रु छ ओके सो एज्युम दैट pk is true for any positive integer k for any positive integer k that is अब pk को लागि ट्रु हुन्छ भनेपछि यो pn जुन स्टेटमेन्ट छ यसलाई k को टर्ममा हामीले कपी गर्नु पर्यो है pk k plus 1 k plus 5 is a multiple of 3 so pk त हामी जस्ट एज्युम गर्ने मात्रै हो अब हामीले सो गर्नु पर्ने k plus 1 को लागि now we shall show that pk plus 1 is true whenever pk is true अब हामीले के गर्नु पर्यो pk plus 1 ट्रु सो गर्नु पर्यो सो यो pn टर्म छ यानी हाम्रो pk टर्म छ pk टर्म भनेको kth टर्म भयो सो pk plus 1 लेख्ने बेलामा जहिले पनि k plus 1 टर्म लिनु पर्यो भनेको k लाई k plus 1 ले रिप्लेस गर्नु पर्यो ल pk लाई हेरौं र यो pk को ठाउँमा pk plus 1 राखौं अनि k को ठाउँमा k plus 1 ले रिप्लेस गर्नु यो k को ठाउँमा पनि k plus 1 आयो यो k को ठाउँमा k plus 1 आयो फेरि plus 1 त्यहाँ छँदै छ
फेरि यो के को ठाउँमा पनि k + 1 आयो प्लस 5 त्यहाँनिर छँदैछ। अब यहाँनिर whenever pk is true भनेको छ। सो यसलाई सल्भ गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा pk को जुन टर्म छ त्यो चाहिँ हामीले यहाँ निकाल्नु पर्छ, अनि मात्रै रिमेनिङ टर्महरु छुट्टै लेख्ने है। ल यसलाई अब अरेन्ज गर्दै जाउँ त के हुन्छ। यो भयो k + 1 k + 2 र यसलाई चाहिँ अब हामी k + 5 + 1 लेखौं। k + 5 + 1 किन लेखेको त भन्दाखेरि यहाँ pk को ठाउँमा k + 5 k + 1 र k यो तीनवटा टर्महरु हामीलाई सँगै एकै ठाउँमा रिअरेन्ज गरेर राख्नु छ यसबाट। ओके, यसबाट सल्भ गर्दै जाँदाखेरि k + 1 र k + 5 लाई चाहिँ हामीले एउटा टर्ममा हामीले त्यो राख्नु पर्छ र रिमेनिङ नै अर्को टर्ममा हामी राख्छौं। सो त्यसको लागि अब यो k + 5 ले यो दुईवटालाई यो टर्मले यो दुईवटालाई मल्टिप्लाई गरौँ। k + 5 ले पहिला यो दुईवटालाई मल्टिप्लाई गर्दाखेरि k + 1 k + 2 k + 5 भयो प्लस फेरि यो 1 ले पनि यो दुईटालाई मल्टिप्लाई गर्दाखेरि k + 1 k + 2 ठीक छ। यहाँनिर अलिकति ध्यान दिनुपर्ने कुरा भनेको यहाँनिर छ है। यो म किन गर्दै छु भन्दाखेरि k + 1 र k + 5 लाई सँगै राख्नको लागि। अब हाम्रो यतिसम्म त k + 5 त वान साइडमा आयो एउटा टर्ममा। अब हामीलाई k + 1 र k + 5 निकाल्नको लागि k + 1 र k + 5 लाई चलाउनु मिलेन। k + 1 र k + 5 हामीलाई चाहिएको छ। अब k + 2 ले यो दुईवटालाई मल्टिप्लाई गर्ने। एक फेर k ले खोल्नु पर्यो, एक फेर 2 ले खोल्नु पर्यो। भनेपछि k टाइम्स यो दुईवटा लेख्न पाइयो, k टाइम्स k + 1 k + 5 लेख्न पाइयो प्लस 2 टाइम्स फेरि k + 1 k + 5 लेख्न पाइयो प्लस यताको टर्म बाँकी यहाँ छँदैछ k + 1 k + 2। यो अल्जेब्रिक एक्सप्रेसनहरु अलिकति सल्भ गर्ने बेलामा चाहिँ ध्यान दिनुपर्छ। k + 1 र k + 5 यो whenever pk is true भनेको छ। सो हामीले pk युज नगरिकन pk + 1 ट्रु सो गर्न मिल्दैन। ओके, सो pk ल्याउनको लागि अब यो यहाँदेखि k + 1 k + 5 को ठाउँमा त हामीले pk लेख्न मिल्यो। pk त किनकि अलरेडी ट्रु भनेर हामीले यहाँ एज्युम गरिसकेका छ। ओके, सो यसलाई हामीले pk लेख्यौं। अब यहाँनिर यसलाई सल्भ गर्दाखेरि पहिला कमन पार्ट k + 1 कमन छँदैछ। k + 1 लाई पहिला कमन लियौ। ओके, यहाँ भयो 2k + 2 5 10 प्लस यहाँ k + 1 गयो k + 2 ठीक छ। k + 1 2k + 10 प्लस k + 2 अब pk को pk नै भयो। यो अलरेडी ट्रु छ, अहिले पछि हामी लेख्छौं। यो के भयो त k + 1 3k + 12 भयो। सो pk प्लस यहाँबाट 3 कमन आयो k + 1 k + 4 3 4 12 ठीक छ। अब हामीलाई मल्टिपल अफ 3 देखाउनु पर्ने थियो है। pk अलरेडी मल्टिपल अफ 3 छँदैछ र यो 3 टाइम्स समथिङ भनेपछि त यो त अलरेडी मल्टिपल अफ 3 भइ नै हाल्छ अभियसली, राइट। pk अलरेडी मल्टिपल अफ 3 छ, pk इज अ मल्टिपल अफ 3 हामीले यहाँ एज्युम गरिसक्यौं र 3 टाइम्स जति भयो भने पनि यो त 3 को मल्टिपल भइहाल्छ किनकि के भनेको त पोजिटिभ इन्टिजर हो। ओके, सो हियर pk and 3 times k + 1 k + 4 are both multiples of 3 and so is their sum यो पनि मल्टिपल अफ 3 छ, यो पनि मल्टिपल अफ 3 छ भनेपछि दुईवटाको सम पनि क्लियरली मल्टिपल अफ 3 भइ नै हाल्छ। Hence pk + 1 is true। pk + 1 के भयो? ट्रु भयो। सो फाइनली यो प्रिन्सिपल अफ इन्डक्सन त सेटिस्फाई भयो। सो बाइ प्रिन्सिपल अफ इन्डक्सन प्रिन्सिपल अफ
mathematical induction Pn is true. Mathematical induction Pn is true for all n belongs to natural number. Okay, so यो चाहिँ हाम्रो लास्टको कन्क्लुजन भयो. यस्तो खालको प्रब्लम छ भने मल्टिपल अफ 3 मल्टिपल अफ 6 अथवा डिभिजिबल बाइ 8 यस्तो खालको प्रब्लमहरु पनि एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट अलिकति इम्पोर्टेन्ट छ. सो यही कन्सेप्ट युज गरेर जसरी भए पनि हामीले यहाँ पीके ल्याउनु पर्ने हुन्छ. त्यो आइडियालाई सम्झेर मात्रै हामीले के गर्नुपर्छ यस्तो खालको प्रब्लम सल्भ गर्नुपर्छ. ओके ल अब हेरौं एक्जाम्पल नम्बर 5. प्रुभ दैट 10 power 2n minus 1 plus 1 is divisible by 11. अहिलेको चाहिँ के थियो मल्टिपल थियो अहिलेको डिभिजिबल छ है. सो द सेम प्रोसेस त्यो पाँचवटा स्टेपहरु हामी फलो गर्छौं. फर्स्टमा pn ले डिनोट गरौं. लेट है pn 10 power 2n minus 1 plus 1 is divisible by 11. For n equals to 1, okay, your 10 power 2n minus 1 plus 1 भनेको कति हुँदो रहेछ 10 power 2 into 1 minus 1 plus 1. So यो त 1 भइहाल्यो 10 plus 1 11 which is divisible by 11. 11 आफैमा त divisible by 11 भन्न पाइयो which is divisible by 11. So P1 is true. P1 के भयो true भयो. Divisible by 11 भएपछि त P1 true भइहाल्यो. अब अर्को स्टेप के हो PK true हुन्छ भनेर एज्युम गर्ने. So assume that PK is true for any positive integer k. For any positive integer k. So pk true हुन्छ. That is pk यहाँ को ठाउँमा k ले रिप्लेस गर्दियौ. यहाँ 10 power 2k minus 1 plus 1 is divisible by 11. यो त pk true हुन्छ भनेर हामीले एज्युम गर्यौं. So show गर्नु पर्ने pk plus 1 true हुन्छ भनेर. Now we shall show that pk plus 1 is true whenever pk is true. अब pk plus 1 लेख्ने बेलामा त जुन हामीले यहाँ pk लेखेको छौं त्यसैलाई k को ठाउँमा k plus 1 ले रिप्लेस गर्ने हो. So pk plus 1 भनेको 10 power 2 times k plus 1 minus 1 plus 1 है. यसलाई सल्भ गर्दै जाउँ. अब अघि पनि भनेको थिएँ मैले pk plus 1 सल्भ गर्ने बेलामा pk आउनु पर्ने हुन्छ. pk भनेको यहाँ 10 power 2k minus 1 plus 1 छ. यो जसरी पनि हामीलाई एज एउटा टर्ममा मल्टिपल अफ कुनै अर्को नम्बरको टर्ममा जे भए पनि 10 power 2k minus 1 plus 1 यो आउनु पर्ने हुन्छ है. pk चाहिँ ल्याउनु पर्ने नै हुन्छ. सो अब यसलाई हेरौं 10 power 2k plus 2 minus 1 गर्दाखेरि plus 1 भयो. अर्को plus 1 यतापट्टि छ. अब मैले अघि भने अनुसार 10 power 2k minus 1 त हामीलाई चाहिएको छ यहाँ है. सो 2k plus 1 लाई ब्रेक गर्दाखेरि 2k minus 1 plus 2 राख्न मिल्यो plus 1. अब यसलाई पावरलाई ब्रेक गर्ने हो भने 2k minus 1 into 10 square भनेर राख्न मिल्यो. अब हामीलाई यहाँ 10 power 2k minus 1 plus 1 चाहिएको छ भनेपछि त यहाँ 10 स्क्वायर छ. अब 10 स्क्वायर कमन लिने हो भने मात्रै 10 power 2k minus 1 plus 1 आउँछ. त त्यसको लागि त यहाँ पनि 10 को स्क्वायर चाहिने हो. ओके चाहिन्छ भने हामी थप्न सक्छौं है त. सो यहाँ निर 10 power 2k minus 1 into 10 square plus हामीलाई चाहिएको छ plus 1 त्यो भएर हामीले plus 10 square थप्दियौ
प्लस 10 स्क्वायर थपेपछि माइनस 10 स्क्वायर थप्नु परिहाल्यो अनि लास्टको प्लस 1 नै राख्दियो है। यो अलिकति ट्रिकी छ, यहाँनिर चाहिँ यो टेक्निक सम्झिनु पर्यो है। यो 10 पावर 2k - 1 प्लस 1 ल्याउनको लागि यो जुन हाम्रो यहाँ 10 पावर 2k - 1 प्लस 1 छ, यो टर्म ल्याउनको लागि 10 स्क्वायर, यो दुईटाबाट त 10 स्क्वायर कमन त आउँदैन, त्यही भएर यहाँ पनि 10 स्क्वायर राख्ने हो भने त प्लस 1 बाँकी रहन्छ राइट। सो यो दुईवटाबाट 10 स्क्वायर कमन आयो भने 10 पावर 2k - 1 प्लस 1, 10 पावर 2k - 1 प्लस 1 pk को टर्म बाँकी आयो। यतापट्टि कति छ 99 हुने भयो, माइनस 100 प्लस 1 भनेपछि 99 भयो। अब यसको ठाउँमा यो 100 टाइम्स यो भनेको pk माइनस 99 आयो, ठिक छ। अब हेरौँ है त, 100 टाइम्स pk आफैमा डिभिजिबल बाई 11 छ भने त 100 टाइम्स pk गर्दाखेरि पनि त्यो डिभिजिबल बाई 11 भइ नै हाल्छ राइट। सो यसलाई हामी गर्दाखेरि अब यो 99 पनि डिभिजिबल बाई 11 क्लियरली छ, सो यो पनि डिभिजिबल बाई 11 भयो, यो पनि डिभिजिबल बाई 11 भयो भने दुईवटाको सबट्र्याक्सन पनि डिभिजिबल बाई 11 भइ नै हाल्छ। हियर 100 टाइम्स pk and 99 are divisible by 11 and so is their subtraction. यिनीहरूको सबट्र्याक्सन पनि के हुन्छ डिभिजिबल बाई 11 नै हुन्छ भनेपछि त यो त एज अ होल इन्टायर यो जुन टर्म छ यो त डिभिजिबल बाई 11 हुने भइ नै हाल्यो। सो pk प्लस 1 इज ट्रू, pk प्लस 1 के भयो त ट्रू भयो। हेन्स बाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन, प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन, mathematical induction, Pn is true for all n belongs to natural number. Okay, so यति कुरा बुझियो भने चाहिँ मेन कुरा यहाँ pk कसरी ल्याउने, pk ल्याउन सकियो र pk ल्याउने टेक्निक थाहा भयो भने यी टर्महरु त सबैमा हामीले एउटा सिमिलर वेबाट गरिरहेको छौं, सजिलो पनि छ है त। ल अब एउटा लास्ट एक्जाम्पल हेरौँ। एक्जाम्पल नम्बर 6, प्रुभ दैट n plus 3 whole square is greater than 2n plus 7 or यसैलाई 2n plus 7 is less than n plus 3 whole square भनेर पनि लेख्न मिल्ने हो। यो दुईवटा कुरा एउटै हो। ओके, हामीले यसलाई कन्सिडर गरेर गर्यो भने सजिलो हुन्छ लेस देन लाई। ओके, यसको सल्युसनमा सो स्टेपहरु सेम हो, गर्ने तरिका सेम हो, अल्जेब्रिकली सल्भ गर्दाखेरि अलिकति ध्यान दिनुपर्ने मात्रै हुन्छ। सो लेट pn n plus 3 whole square यताबाट लेखौं 2n plus 7 is less than n plus 3 whole square। So n is equal to 1 को लागि पहिला ट्रू हुन्छ भनेर सो गर्नु पर्यो। फर n equals to 1, n को ठाउँमा 1 राखेर 2 into 1 plus 7 less than कति हुने भयो 1 plus 3 whole square or यो 9 यो 4 को स्क्वायर 16 यो के भयो त ट्रू भयो। therefore p1 is true। n is equal to 1 राख्दाखेरि यो के आयो ट्रू आयो। अब हामीले के को लागि एज्युम गर्नुपर्ने छ। सो assume that pk is true, pk is true for any positive integer k, for any positive integer k। So pk true हुन्छ भनेर हामीले एज्युम गर्यौं भने that is k plus 3 2k plus 7 is less than k plus 3 whole square भनेर हामीले लेख्न पायो। किनकि k को लागि अथवा pk त n equal to k को लागि त pn ट्रू छ भनेर हामीले एज्युम गरेको छौं। सो अरु ल्याङ्ग्वेज सेम नै छ,
Now we shall show that pk plus 1 is true. Pk plus 1 is true whenever pk is true. अब यसको लागि चाहिँ हामीले अलिकति यहाँनिर टेक्निक युज गर्नुपर्ने के हुन्छ त भन्दाखेरि यो दुईवटा मध्ये यसबाट हामी यो कन्सिडर गर्छौं यहाँले चाहिँ RHS भन्ने कुरा त भएन यसमा राइट 2n + 7 को ठाउँमा n को ठाउँमा k + 1 राखेर हामी यसलाई पहिला कन्सिडर गर्छौं अनि त्यसपछि यो n को ठाउँमा k + 1 आयो विथ लेस देन साइन भने त यो प्रुफ भइहाल्यो राइट सो कन्सिडर 2 times k plus 1 plus 7 equals 2. अब यहाँबाट हामी यसलाई कन्सिडर गर्यौं र लेस देन k plus 1 plus 3 को होल स्क्वायर हामीले यसपछि ल्याउन पायो भने त विथ द हेल्प अफ pk को हेल्प त फेरि लिनु पर्ने छ यो त हामीलाई सपोर्टिभ यहाँ छँदै छ राइट सो pk मा 2k plus 7 छ भनेपछि यसलाई पनि 2k plus 7 त बनाउनु पर्यो 2k plus 2 plus 7 7 लाई अगाडि राख्यो भने 2k plus 7 भयो यतापट्टि plus 2 यता राखौं अब 2k plus 7 भन्दा k plus 3 को होल स्क्वायर त ठुलो छ भनेपछि 2k plus 7 को ठाउँमा k plus 3 को होल स्क्वायर राखे मैले र यता plus 2 लेखे भने यो त obviously ठुलो हुन्छ है 2k plus 7 को ठाउँमा k plus 3 को होल स्क्वायर राख्ने हो भने यो भन्दा यो क्वान्टिटी ठुलो छ भनेपछि त यो इन्टायर यो क्वान्टिटी भन्दा यो क्वान्टिटी ठुलो हुने भइ नै हाल्यो ओके k plus 3 को होल स्क्वायर plus 2 सो यहाँबाट फेरि हेरौं और यहाँनिर 2 times k plus 1 plus 7 यहाँबाट सुरु गरेको थियो हामीले अनि लेस देन आयो यसलाई खोल्यो भने k स्क्वायर plus 6k plus 9 plus 2 यो भनेको कति भयो त यसलाई इक्वल्स टु लेखे पनि यो सँग त एउटा इक्वल्स भइहाल्छ k स्क्वायर plus 6k plus 11 किनकि यो र यो टर्म त एउटै हो ओके यो त लेस देन हुने कुरा भएन अब हामीलाई चाहिएको के हो अलिकति रफली यहाँ हेरौं त n को ठाउँमा k plus 1 plus 3 को होल स्क्वायर चाहियो यो हो हाम्रो टार्गेट यो भनेको k plus 4 को होल स्क्वायर हो फेरि k plus 4 को होल स्क्वायर भनेको k स्क्वायर plus 8k plus 16 हो यो हामीलाई निकाल्नु पर्ने k स्क्वायर plus 8k plus 16 निकालियो भने हामीले यसलाई k plus 1 plus 3 को होल स्क्वायर बनाउन सक्छौं यहाँनिर अलिकति ध्यान दिनु है त राम्रोसँग सो अब यो k स्क्वायर plus 6k plus 11 र k स्क्वायर plus 8k plus 16 मा यो ठुलो हुन्छ अथवा यो ठुलो हुन्छ हामीले कसरी भन्न सक्छौं यो भन्दा यो ठुलो हुन्छ भनेर हामीले भन्ने त्यहाँको बेस के हो त त्यो भन्न सकियो भने चाहिँ हामीले यहाँ यो भन्दा लेस देन दिस भनेर लेख्न पाइयो यो भन्दा यो सानो हुन्छ भन्न खोजेको यो भन्दा ठुलो k स्क्वायर plus 8k plus 16 हुने भयो यो अब हामीले कसरी लेख्न पायो त यो हामीलाई चाहिएको छ ओके हामीलाई चाहिएको हो त्यो भएर हामीले यसको ठाउँमा यो राख्यौं तर इक्वल्स टु साइन दिएर राखे त होइन ओके लेस देन साइन अथवा यो ठुलो छ भनेर हामीले यो राख्न खोजे हो के हो के त पोजिटिभ इन्टिजर हो यहाँनिर हामीले लेखेको छौं के लाई खुलाएको छौं पोजिटिभ इन्टिजरमा के को ठाउँमा जुनसुकै पोजिटिभ इन्टिजर हामीले यहाँ राखेर हेर्यौं 1 2 3 4 जुन राखेर हेर्यौं भने पनि यसले दिने भ्यालु भन्दा यसले दिने भ्यालु obviously के हुन्छ ठुलो हुन्छ राइट सो त्यही भएर हामीले k स्क्वायर plus 6k plus 11 को ठाउँमा k स्क्वायर plus 8k plus 16 राख्यौं तर लेस देन साइन दिएर मात्रै अब मिल्छ है त किनकि अब यो k स्क्वायर plus 8k plus 16 भनेको त फेरि के हो k plus 4 को होल स्क्वायर हो यो र यो आफैमा इक्वल साइन हो त्यो भएर मैले यहाँ इक्वल साइन राखेको छु ओके k plus 4 को होल स्क्वायर त्यसलाई फेरि हामीले अब k plus 1 plus 3 यहाँ हामीलाई k plus 1 चाहिएको छ k plus 1 plus 3 त लेख्न मिल्यो होल स्क्वायर therefore 2 times k plus 1 plus 7 less than already and less to छँदै छ less than k plus 1 plus 3 whole square जुन यो गिवन स्टेटमेन्ट थियो त्यही स्टेटमेन्ट जहाँ यहाँ छ त्यो ठाउँमा k plus 1 आयो भनिसकेपछि त so pk plus 1 is true pk plus 1 is true
Hence, by principle of mathematical induction, principle of mathematical induction, Pn is true for all n belongs to natural number n. Okay. आजको क्लासमा डिफ्रेन्ट इक्जाम्पलहरू इन्डक्सनसँग रिलेटेड डिफ्रेन्ट इक्जाम्पलहरू हामीले अहिले हेऱ्यौँ र अरू केही इक्जाम्पलहरू छ कन्फ्युजन छ भने चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला अथवा मलाई डाइरेक्टली मेल मेसेज गर्न सक्नुहुन्छ अरू विद्यार्थीहरूलाई पनि केही समस्या छ भने मलाई मेरो जुन मेल आइडी छ मेरो फेसबुकको कन्ट्याक्ट छ त्यो मेरो इन्फर्मेसन बक्समा तलपट्टि हुनेछ त्यसमा डाइरेक्टली तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है र यो भिडियोलाई अब धेरै कलेजको साथीहरूलाई जुन यो सिलेबससँग रिलेटेड हुनुहुन्छ उहाँलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने अभियसली पनि सब्सक्राइब बटन थिचिदिनु होला यस्ता अरू भिडियोहरू पनि म फेरि रेगुलरली बनाउँदै जानेछु आजको लागि यति नै थ्याङ्क यू सो मच